सांसदहरू अन्तर्यामी र सर्वज्ञाता हुँदैन, त्यसैले उनीहरूले जब विधेयक आउँछ समितिमा त्यस बेला त्यो विषयसँग सम्बन्धित पक्ष विपक्ष र विभिन्न विशेषज्ञहरूलाई ल्याएर उनीहरूको कुरा सुनेर विधेयकलाई पूर्णता दिनुपर्छ। किनभने त्यो कानुन बन्छ, त्यो कानुन भनेपछि त्यसले लाखौँ मान्छेको जीवनमा प्रभाव पार्छ। हाम्रोमा मुलुकी संहिता ऐनले त्यो नबनुन्जेलसम्म थुप्रै मान्छेले दुःख पाए। हामी पछि आएर गर्भपतनलाई अलिकति खुकुलो बनायो, तर त्यो कानुन बन्नुभन्दा अगाडि गर्भपतनमा कतिपय मान्छे जेल बसे। तपाईँले त्यो कानुन बनाउँदा र नबनाउँदा मान्छेको व्यक्तिगत जीवनमा प्रभाव परे कि परेन? त्यसरी कानुन बनाउँदा कानुन निर्माताहरू जहिले पनि हामीले बनाएको कानुनले नागरिकहरूको चेतनालाई, नागरिकहरूको अधिकारलाई, नागरिकहरूको स्वतन्त्रतालाई कुञ्चित गर्नु हुँदैन भन्ने कुरामा ध्यान दिनुपर्दछ। यो विधेयकमा दण्ड सजायको प्रावधानहरू राखेर त्यो ध्यान दिएको देखेन र यो कुरालाई सम्बोधन गर्ने कुरामा त्यो समितिमा राम्ररी सफल भएको जस्तो जसरी पारित भयो हतार गरेर पारित भयो भन्ने मलाई लाग्छ। त्यसैले यसलाई सच्याउने, किनभने लोकतन्त्र हो, लोकतन्त्रमा सफल हुन्छ। यसैको आधारमा तपाईँहरूले फेरि सरकार एकदम निरङ्कुश बाटोमा जान लाग्यो भन्ने कुरा पनि नसोचोस्। संसद भित्र छ, संसदहरूले सांसदहरूले आफ्नो अधिकारलाई एसर्ट गर्नु पऱ्यो, आफ्नो राइटलाई प्रयोग गर्नु पऱ्यो र यो विधेयकलाई फुल हाउसमा गए पनि त्यसले फर्काउन सक्छ। प्रतिनिधि सभाको पूर्ण बैठकले अथवा संसदको खुला हाउसमा जब यो विधेयक जान्छ उसले चाहिँ यो चाहिँ एकचोटि फेरि समितिले सफल गरोस्, यो पूर्ण भएर सफल भनेर फर्काउन सक्छ। त्योभन्दा अगाडिले पनि अरू बाटोहरू पनि निस्किन सक्छ। म ठ्याक्कै नियमावलीमा के सम्म त भन्न सक्दिनँ, संविधानमा त्यो कुरा छैन, संसद संसाधनको नियमावली, प्रतिसभा नियमावलीमा पनि बाट पनि केही उपायहरू निकाल्न सकिन्छ। यो विधेयकका त्यस्ता कन्ट्रोभर्सियल प्रावधानहरूलाई हटाएर यसलाई सूचना प्रविधिको विकास र ओरिएन्टेड गर्ने विधेयकको रूपमा बुझ्नुपर्छ। त्यसो गर्न सकिन्छ। किन भन्दाखेरि कुनै पनि विधेयक यो संविधानको मूल भावनासँग कुनै पनि विधेयक टक्राउनु हुँदैन, जुन्नु हुँदैन। संविधानको मूल भावनालाई त्यसले आत्मसात गरेको हुनुपर्छ। र यो विधेयक अहिलेको जस्ताको त्यस्तै पास हो भने यसले नागरिकहरूलाई त्रसित बनाउँछ, अलिकति आशङ्कित बनाउँछ। लेख्नुभन्दा अगाडि उसले सोच्नुपर्ने भयो, सेल्फ सेन्सरतिर लैजान्छ, आफूले आफैलाई सेन्सर गर्ने अवस्थामा नागरिकलाई लैजानु लोकतान्त्रिक चेतना, लोकतन्त्रको विकास र अभिव्यक्ति स्वतन्त्रताको दृष्टिकोणबाट राम्रो कुरा होइन। त्यसैले मुख्य कुरा के हो भन्दाखेरि हामीलाई कानुन चाहिन्छ। नेपालमा एकदम छिटो छिटो कानुन बनिन्छ। म सांसद हुँदाको मेरो अनुभव छ, मन्त्री हुँदाको मेरो अनुभव छ कि कानुन हामी हतारमा पारित गर्छौँ अनि दुई तिन वर्षमै संशोधन गर्नुपर्छ। अरू देशमा कानुन 100 वर्षमा संशोधन हुँदैन। तपाईँले इन्डियामा हेर्नुहोस्, अहिले पनि धेरै कानुन त ब्रिटिस कालका कानुनहरू इम्प्लिमेन्ट भइरहेको छ। ब्रिटिसहरूले शासन गर्दाको कानुनहरू अझै कतिपय त्यहाँ छन्, कतिपयलाई संशोधन गरेर काम चलाइरहेका छन्। हामीले पनि के सबै कानुन फेराएर अहिले पनि तपाईँ नेपालको धेरै कानुन त पञ्चायत कारणमा आएका कानुनहरूलाई हामी संशोधन गर्दै गर्दै पनि चलाएका छौँ। त्यसै कानुन बनाउँदा के गरिन्छ, विधेयक ल्याउँदा के ध्यान दिनुपर्छ भने यो विधेयकले भविष्यमा चेन्ज भइरहेको, परिवर्तित हुँदै गइरहेको अवस्थालाई पनि सम्बोधन गर्न सकोस् र एउटा कानुन बनाउँदाखेरि त्यो कानुनले आगामी 100 वर्षसम्म काम गरोस् भन्ने कुरा विधेयक निर्माता र कानुन निर्माताहरूले सोच्नुपर्छ। कानुन त्यसरी बन्छ। कानुन बनाउनु भनेको अत्यन्त गम्भीर कुरा हो। म के देख्छु भन्दाखेरि, तपाईँहरूलाई माफ गर्नुहोला, मैले कसैलाई आरोपित गर्न खोजेको होइन, तर हाम्रो संसदभित्र समितिको बैठकमा जाँदाखेरि पनि राम्रो होमवर्क गर्ने बानी सांसदहरूमा छैन। सांसदहरू सबै कुराको ज्ञाता हुँदैनन्। उनीहरूले बोल्नुभन्दा अगाडि, संसारका राम्रा सांसदहरू तपाईँ जानुहोस्, उनीहरूले बोल्नु कुनै विषयमा बोल्नुभन्दा अगाडि होमवर्क गर्छ। जसरी विद्यार्थीले होमवर्क गर्छ उसले विज्ञहरूसँग छलफल गर्छ। त्यसो गर्दा सांसद सानो हुँदैन। उसले पनि सिक्ने कुरा जिन्दगीभर बाँकी रहन्छ, ऊ सबै कुरा जान्दैन। हाम्रो संसदमा फुल हाउसमा पनि दुःख कुरा हो, समितिमा पनि विचार उत्तेजक छलफलहरू भएको छैनन्। हाम्रा सांसदहरूले बोले, ए तपाईँ मलाई यो 1.5 वर्षको प्रतिवाद देखाउनुहोस्, कुनै सांसदले बोलेको एउटा विचारोत्तेजक कुरा, यो बौद्धिक समुदायले एउटा राष्ट्रले होइन, यसले त राम्रो कुरा बोल्यो, ध्यान तानी, त्यस्तो कुरा कुनै सांसदले बोलेको देख्नुहुन्छ? किन त्यस्तो भयो? किन कुनै सांसदले त्यस्तो गर्न सकेन भन्दा, उनीहरूले विधेयकमा राम्ररी वर्कआउट गरेनन्, विधेयकहरू राम्रै होइन, विधेयकहरूमा राम्रो एक्सर्साइज गरेनन्। सर र विधेयक पढेर सफल गरेर मात्र हुँदैन, विधेयकको एउटा र भन्ने एउटा शब्दले अर्थको अनर्थ लगाउँछ, एउटा कमाले अर्थको अनर्थ लगाउँछ, एउटा पूर्ण विरामले अर्थको अनर्थ लगाउँछ। त्यसैले यसमा कानुन वेत्ताहरूको, संविधान वेत्ताहरूको, विधि वेत्ताहरूको, विषय ज्ञाताहरूको सबैको छलफल, सबैको राय लिएर मात्रै कुनै पनि कानुनलाई, सम्बन्धित कानुनलाई पूर्णता दिनुपर्दछ। मैले भने यसमा ढिलो भएको छैन। यो ढिलो नभएको हुँदाखेरि संसदभित्रै छ, संसदले यसलाई आफ्नो अधिकार प्रयोग गरेर यो कानुनलाई लोकतान्त्रिक ढङ्गले एउटा आवश्यक कानुनको रूपमा, किन सूचना प्रविधि हाम्रो लागि नयाँ क्षेत्र हो,
यसमा अझै धेरै कुराहरू हामीले भविष्यमा आउँछन् तिनीहरूलाई सम्बोधन गर्ने कानुन त बनाउनुपर्छ। तपाईँ भन्नुहोस् तपाईँले व्यापार गरेका छन् गर्नुभएको छ, तपाईँ अहिले अनलाइनमा किन्नुहुन्छ, तपाईँले 300 रुपियाँ तिर एक प्लेट मोमो मगाउनु भयो, तपाईँले राम्रो मोमो मगाउनु तर तपाईँले मगाएको चिकन मोमो बासी गऱ्यो भने तपाईँले त्यसबाट क्षतिपूर्ति पाउने कि नपाउने? 300 रुपियाँ कुरो भनेर तपाईँ खाने मान्छेहरू छोडिदिनु होला, तर 3 लाख रुपियाँको सामान त्यसै गरी किन्यो भने त्यसलाई सम्बोधन गर्ने कानुन चाहिन्छ कि चाहिँदैन? अनलाइन सपिङलाई सम्बोधन गर्ने कानुनहरू भोलि हामीलाई चाहिन्छ कि चाहिँदैन? चाहियो नि त। अब त व्यवहारमा नयाँ नयाँ कुराहरू आउँदै गएपछि कानुनको आवश्यकता पर्दै जान्छ, त्यसैले कानुनहरू हामीलाई चाहिन्छन्। तर त्यो कानुनहरू बनाउँदा अलि राम्रोसँग छलफल गरेर त्यो कानुनले नागरिकको जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरालाई ध्यानमा लिएर कानुन बनाउनु उपयुक्त हुन्छ। यो मात्र होइन, जस्तो अहिले विशेष सेवाको छ त्यसमा चाहिँ केही सांसदहरूले ठिकै संशोधन हाल्नु भएको छ, मैले पनि सदा त्यो कानुन हेरेँ। मिडिया काउन्सिल त मेरो लागि रुचिको विषय हो, किन भन्दाखेरि म दुईवटा प्रेस काउन्सिलमा बसेँ, एकचोटि प्रतिनिधि सभाको प्रतिनिधिको हैसियतले प्रेस काउन्सिलको सदस्य भए, एकचोटिको प्रेस काउन्सिलको सल्लाहकार थिएँ गोपाल दासी त्यसको अध्यक्ष हुँदाखेरि। 7-8 वर्ष प्रेस काउन्सिलमा बसेको मेरो अनुभव छ। पत्रकार महासङ्घमा म केन्द्रीय कार्य समितिको सदस्य, केन्द्रीय सचिवालयको सदस्य हुँदै महासचिव भएँ, अब महासचिव भएर अध्यक्ष होला भन्ने ताक सदा छँदै प्रतिनिधि सभाको चुनाव लड्न गएर सांसद भयो, त्यसको त्यताको बाटै बन्द हो। तर मैले काम गरेको मेरो पेसा अहिले पनि कसरी सोध्छ भने म पत्रकार हुनुहुन्छ। तर यो यस्ता विषय इस्युहरूलाई तपाईँहरू पत्रकारहरू चाहिँ के हेरेर बस्या? तपाईँहरूको समर्थन के हेरेर बस्या छ? नेपाल पत्रकार महासङ्घ तपाईँहरूका पत्रकारहरूका विभिन्न सङ्घ संस्थाहरू चाहिँ के हेरेर बसेको? सबभन्दा पहिला मैले के भनेको भन्दाखेरि म पत्रकार महासङ्घको एक समयको कार्यकर्ता पत्रकार भएको अहिले पनि पत्रकार भएको नाताले भन्छु, यसमा सबभन्दा बढ्दा चासो पत्रकारहरूले दिनुपर्छ। किनभने सबभन्दा पहिला चाहिँ नागरिकलाई पनि सबभन्दा हानि हुन्छ, तर सबभन्दा पहिला त पत्रकारहरूलाई सबभन्दा पहिला ठोक्ने ठाउँ त पत्रकारिता हुन्छ। त्यसैले यसमा हाम्रो पत्रकार महासङ्घको साथीहरूले किन ध्यान दिन के बढी विपक्षति भएर हो कि ध्यान दिन पाउनु भएको छ नि? मलाई लाग्छ उहाँले पनि ध्यान दिनु होला, ध्यान दिनु उपयुक्त बेला यही नै हो। मलाई लाग्छ मैले धेरै कुरा भन्नु छैन, सायद उहाँले पनि यही विषयमा बोल्नु होला। मेरो भनाइ यति नै हो, धन्यवाद। तपाईँले दुईवटा कुरा संसारमा संसदको बहुमतभन्दा ठुलो लोकमत हुन्छ, तपाईँले जहिले पनि दिनुहोस् ध्यान दिनुहोस्, संसारमा संसदको बहुमतभन्दा ठुलो र बलियो लोकमत हुन्छ। अहिले एनसिआर कानुन मोदीले संसदबाट पारित गरेको होइन, पास गरेर कानुन त भइसक्यो, तर जनताले कसरी डिफाइन गर्दैछ? तपाईँले अलोकतान्त्रिक कानुन पास गर्नुहुन्छ भने त्यसलाई जनताले प्रतिरोध पनि गर्छ, त्यसैले लोकतान्त्रिक कानुन पो पास गर्ने बहुमत छ भन्नुमा संविधानको भावना विपद गएर दण्ड हान्छु भन्न मिल्छ र लोकतन्त्र मिल्दैन? सरकारले त्यसो गर्न खोजे जस्तो पनि मलाई लाग्दैन। होइन, कसरी तपाईँले कानुन पार्लियामेन्टमा जबसम्म कानुन संसदमा छ त्यसलाई सुधार्ने ठाउँ छ हो, संविधानले जे कुराको मार्गदर्शन गरेको छ त्यस कुरामा आघात हुने गरेर कुनै पनि कानुन बन्नु हुँदैन। त्यसरी कानुन बन्यो भने त्यो संविधानसँग बाजिन्छ। नेपालको संविधानमा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई राख्नको लागि हामीले निकै लामो लडाइँ लडेका छौँ। म तपाईँलाई सम्झना गरौँ, म नेपाल पत्रकार महासङ्घको कार्य समितिमा, केन्द्रीय कार्य समितिमा थिएँ, है अगाडि राष्ट्रिय सभागृहमा संविधान आयोग थियो, विश्वनाथजी अध्यक्ष हुनुहुन्थ्यो, गोविन्द बियोगीको नेतृत्वमा त्यस बेलाका सबै सिनियर पत्रकारहरू र पत्रकार सङ्घको कार्य समितिले आएर विश्वनाथजीलाई भेटेर के भन्यो भन्दाखेरि, संविधान आयोगका अरू सदस्यहरूलाई पनि त्यो बेला माधव नेपाल, भरत मोहनजी उहाँहरू सबैलाई राखेर हामीले के भन्यौँ भन्दाखेरि, नेपालमा प्रेसले विकास गर्न नसक्नुको मूल कारण भनेको यसमा पुँजी राम्ररी लगानी हुन नसक्नु हो। पुँजी लगानी किन आएर त भन्दाखेरि हाम्रो प्रेस स्वतन्त्रता, प्रेस अधिकार स्वतन्त्रता छैन। हाम्रो प्रेस कानुन कस्तो छ भन्दाखेरि जुनसुकै बेला जुनसुकै प्रेस बन्द हुनसक्छ अनि त्यहाँ कहिले पुँजी लगाउने, त्यस कारणले यो निर्बाध प्रेस स्वतन्त्रता चाहियो हामीलाई भनेर भनेपछि 46 सालमा हामीले त्यो भने बापत 47 सालको संविधानको तपाईँ हेर्नुहोस् प्रस्तावनामा अथवा त्यसको मौलिक हक अधिकारको सम्बन्धमा ठाउँमा हेर्नुहोस्, त्यसले प्रेस स्वतन्त्रतालाई त्यति त्यो लेभलबाट संसारको धेरै संविधानमा नेपालको 47 सालको संविधानले राखेको जस्तो प्रावधान छैन। धेरै देशमा प्रेस स्वतन्त्रता कुरो एक्टमा छ, संविधानमा छैन, बेसी कुरा मात्रै छ, तर हाम्रो 47 सालको संविधानमा त्यस बेला थियो। त्यही कुरालाई यो संविधानमा पनि एक प्रकारले राखिएको छ, त्यसैले त्यो कुराको मर्मसँग अलिकति त्यसलाई अलिकति पिन्च गर्ने गरी कुनै कानुन बन्नु हुँदैन। सूचना प्रविधि यो जुन विधेयक आएको छ, म यसलाई कानुन किन भन्दिनँ भन्दाखेरि यो अहिले पनि छलफलमा छ, यो विधेयकको प्रस्तावनामा के भनिएको छ भन्दाखेरि
सूचना प्रविधिको विकास प्रवर्धन र नियमन गर्न आवश्यक लागेर सरकारले यो कानुन यो विधेयक अगाडि सारेको छ भन्ने कुरा बनाउनु परेको भन्ने कुरा प्रस्तावनामा उल्लेख छ। त्यसैले प्रस्तावनामा विकास प्रबन्धन र नियमन भनेको छ, तर नियम विकास प्रबन्धन र नियमन भन्ने तर केही धाराहरू चाहिँ एकदम नियन्त्रणमुखी राख्ने कुरा अलि मिलेन, लोकतान्त्रिक सरकारलाई मिल्दैन। त्यसैले के गर्नु पर्यो त भन्दाखेरि यो बिग्रिसक्यो के नै भइसक्यो भन्ने कुरा होइन, अलिकति विकास र प्रविधि समितिले अलिक व्यापक रूपमा यसलाई छलफल गराउनु पर्थ्यो, त्यसमा समितिको सभापतिको ध्यान पुगेन। म सांसद पनि भएको मेरो आफ्नो अनुभवमा के भनिन्छ भने संसदमा छलफल समितिहरूमा छलफल गर्दाखेरि संसदीय दलले व्हिप लगाएको हुँदैन, विधेयकहरूमा सांसदहरूले खुला खुलस्तो रूपले छलफल गर्न सक्छन्। र योभन्दा अगाडि विधेयक बनाउँदा म आफै पनि हाम्रो पाला पनि केही दूरसञ्चार सम्बन्धी विधेयकहरू आउँदा हामीले विभिन्न दूरसञ्चार सम्बन्धी विधेयकहरू संसारका कानुनहरू के छन् विशेषज्ञहरूलाई बोलाएर छलफल गरेका थियौँ। यो समितिमा पनि यही गर्नुपर्थ्यो, यो सूचना प्रविधि सम्बन्धी विशेषज्ञहरू क्यानका पदाधिकारीहरू आइटी इन्जिनियरहरू होइन मिडियाका मान्छेहरूलाई अलिक बृहत् रूपले राखेर छलफल गराएको भए यो विधेयक त्यति विवादास्पद बन्थेन, किनभने विधेयकले कतिपय कुराहरू राम्रा कुरा यो विधेयकमा सबै कुरा नराम्रा छन् भन्ने होइन है, तपाईँहरू यो विधेयक आवश्यक पनि छ मुलुकको लागि, तर केही प्रावधान जस्तो 83 यसको दफा 83 88 92 96 मैले त्यो दण्ड सजाएको जुन प्रावधान छ सायद त्यो 96 जस्तो लाग्छ, मैले अहिले ठ्याक्क मलाई अङ्क मैले त्यो दफा बिर्सेको छैन भने 96 जस्तो लाग्छ कि केही केही दफाहरूमा अलिकति विवादास्पद कुराहरू छन्। दण्ड सजाय बढी बढी छ, जुन फौजदारी अपराध संहितासँग बाँच्छ, रेप गरेको मान्छेलाई कति कतै होइन बलात्कार गर्न खोज्नेलाई भन्दाखेरि पनि फेसबुकमा जिस्काउनेलाई सजाय बढी गर्न खोजेको जस्तो देखिन्छ, त्यसरी सरकारले बनाउने कानुनमा एकरूपता हुन्छ। जुनसुकै कानुनमा पनि तपाईँले दण्डमा एकरूपता हुनु पर्यो, एउटा अपराधमा एउटै दण्ड हुनु पर्यो सबैलाई, पत्रिकामा लेखे बापत एउटा फेसबुकमा लेखे बापत एउटा त हुनु भएन नि। किन भन्दाखेरि अबको युगमा अनलाइन मिडियाहरू त्यो पनि मिडियाको एउटा रूप हो, अहिले सरकारले एउटा मिडिया काउन्सिल विधेयक ल्याएको छ त्यसमा पनि केही केही कसो खोजेको केही विवादास्पद प्रावधान छन्, तर मिडिया काउन्सिल किन भनेको भन्दाखेरि हामीले नै हुँदाखेरि अब प्रेस काउन्सिल भन्दाखेरि प्रेस काउन्सिलको अवधारणा कहिले आयो भन्दाखेरि जुन बेला छापा मात्रै थियो जुन बेला रेडियो मात्रै थियो त्यस बेला प्रेस काउन्सिलको अवधारणा आयो, अब मिडियाको रूप बद्ल्यो प्रेसको रूप बद्ल्यो, अब अनलाइन पनि प्रेस हो डिजिटल माध्यमहरू पनि प्रेस हुन् भनेपछि यो प्रेस काउन्सिलले मात्र सम्बोधन गर्दैन भने यसलाई परिवर्तन गरेर मिडिया काउन्सिल विधेयक चाहिँ मिडिया काउन्सिल बनाउनु पर्छ भने त हामी पत्रकार म पत्रकार सङ्घ नेतृत्वमा म प्रेस काउन्सिलमा हुँदादेखि चलेको छलफल हो, तर त्यो विधेयक पनि केही विवादास्पद कुराहरू छन्। अहिले सूचना प्रविधिमा जुन आएको छ त्यो पनि कतै फौजदारी संहिताको भन्दा अलिकति फरक देखिन्छ, त्यसले फौजदारी संहिताको रूप त्यही राख्नु पर्यो नि, लेखे बापत दण्डित हुनेलाई त सूचना प्रविधि कानुनमा राख्नु भएन नि, त्यसलाई त जहाँ गाली बेजेतीमा राख्नु नि गाली बेजेतीमा राख्नु पऱ्यो। त्यसले यो कुरामा यो विधेयक ड्राफ्ट गर्नेहरूको ध्यान पुगेन, र यो ध्यान नपुगेको कुरालाई त्यो विकास तथा प्रविधि समितिमा सच्याउन सकिन्थ्यो, त्यो सांसदले गम्भीरतापूर्वक त्यो खोज्नुपर्छ। सांसद हुँदैमा सबै कुरा थाहा हुँदैन, मूल प्रधानमन्त्री हुँदैमा मन्त्री हुँदैमा सबै कुरा थाहा हुँदैन, प्रोफेसर पनि त विभिन्न विषयको हुन्छ, साइन्टिस्ट विषय विभिन्न विषयको हुन्छ, तपाईँले केमिस्ट्रीको प्रोफेसर ल्याएर इकोनोमिक्सको बारेमा व्याख्या गर्नु भने हुनसक्छ सक्दैन नि त्यसै